नमस्कार, स्वागत छ यहाँलाई नेप्से ट्रेडरमा। आज हाम्रो बजार 2080.86 मा पुगेको छ। हिजो अस्तिको तुलनामा यो 14.81 पोइन्टले बढेको छ, जुन चाहिँ 0.71% ले हुन आउँछ। आजको दिनमा 100 वटा कम्पनीको मूल्य बढेको छ भने 117 वटा कम्पनीको मूल्य भने घटेको छ र 5 वटा कम्पनीको मूल्य जस्ताको त्यस्तै। टप गेनरको कुरा गर्नु पर्दाखेरि TSHL अर्थात् 3 स्टार हाइड्रो लिमिटेडले आज सर्किटको लेभलमा कारोबार गर्न सफल भएको छ। त्यस्तै USHL, MEN, SPIL, GMFBS यिनीहरूले चाहिँ सर्किटकै लेभलमा कारोबार गरेका छन् है। त्यस्तै अथवा सर्वाधिक वृद्धि हुने कम्पनीहरुमा चाहिँ यी परेका छन् भने टप युजरको कुरा यदि गर्नुहुन्छ भने आज पहिलो दिन गोराई सिमेन्ट GCIL को चाहिँ नेगेटिभ सर्किट लागेको छ। त्यस्तै अभियान लघुवित्त 7.18% ले घटेको छ। SEL, SHEL त्यस्तै मकर SGHC हरूमा चाहिँ आज सर्वाधिक गिरावट आएको छ। टप टर्नओभरको कुरा गर्नुहुन्छ भने NICL PO अर्थात् NICL नेपाल इन्स्योरेन्सको चाहिँ प्रोमोटर शेयरको चाहिँ आज टर्नओभर एकदमै ज्यादा आएको छ। त्यस्तै GCIL मा टर्नओभर एकदमै ठुलो देखिएको छ। त्यस्तै SHL, MEN र ILI मा चाहिँ टर्नओभर एकदमै राम्रो देखिएको छ। भोल्युम आधारमा कुरा गर्नुहुन्छ भने NICL PO त्यही नेपाल इन्स्योरेन्सको चाहिँ प्रोमोटर शेयर, त्यस्तै NIBLGF, त्यस्तै GCIL, SHL, MBL मा चाहिँ भोल्युमको आधारमा एकदमै ठुलो भोल्युम आएको देख्न सकिन्छ। ट्रान्जेक्सन वाइज कुरा गर्नुहुन्छ भने GCIL, ILI, NRM, MEL र अप्परमा चाहिँ ट्रान्जेक्सन वाइज एकदमै ठुलो कारोबार भएको छ आजको दिनमा। सेक्टर वाइज कुरा गर्छौं भने चाहिँ ब्याङ्किङ इन्डेक्स 1.07% ले बढेको छ। डेभलपमेन्ट ब्याङ्क 0.55% ले बढेको छ। फाइनान्स 0.07 ले घटेको छ। इन्ट्राडे भरिमा एकदमै ठुलो माथिसम्म पनि बढेको थियो, तर अन्तिम आवरतिर चाहिँ एउटा करेक्सन आएको छ, सप्लाई धेरै आएको छ। होटल एन्ड टुरिज्म 1.87% ले बढेको छ। हाइड्रो पावर 0.82% ले बढेको छ। इन्भेस्टमेन्ट 0.41% ले बढेको छ। नन लाइफ 0.51 ले बढेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 0.18 ले घटेको छ। माइक्रो फाइनान्स पनि नेगेटिभ देखिएको छ 0.35% ले। म्युचुअल फन्ड 0.01% ले बढेको छ। नन लाइफ 2.21% ले बढेको छ। अदर इन्डेक्स 0.01% ले घटेको छ। ट्रेडिङ इन्डेक्स 0%, पोइन्ट वाइज चाहिँ 0.08 पोइन्टले चाहिँ बढेको छ। अब आजको दिनमा सर्वाधिक वृद्धि हुने सेक्टर भनेको चाहिँ एउटा नन लाइफ, त्यसै गरी अर्को भनेको चाहिँ होटल एन्ड टुरिज्म र त्यसपछि चाहिँ हाइड्रो पावर नै रहेको छ। घट्नेमा चाहिँ फाइनान्स, माइक्रो फाइनान्स र म्युचुअल फन्ड होइन कि माइक्रो फाइनान्स, म्यानुफ्याक्चरिङ र फाइनान्स, त्यसै गरी अदर इन्डेक्स चाहिँ आज घटेको देख्न सक्छौँ। आजको दिनमा भोल्युम हेर्नुहुन्छ भने 3 अर्बको भोल्युम आएको छ, किनभने आज यो GCIL र त्यसै गरी नेपाल इन्स्योरेन्समा चाहिँ एकदमै ठुलो कारोबार भएको भएर चाहिँ आज यति भोल्युम आएको हो। त्यसै गरी आज 271 वटा स्क्रिप्टहरूको चाहिँ आज कारोबार भएको छ। यसरी नेप्से बढ्दै जाँदा यसरी भोल्युमले साथ दिनु भनेको चाहिँ राम्रै पोजिटिभ कुरा हो। आज केही सेक्टरमा करेक्सन त केही सेक्टरमा भने पोजिटिभ देखिएको छ। ओभरअलमा नेप्से चाहिँ एकदमै पोजिटिभ छ है त। अब लागौँ टेक्निकल चार्टतर्फ। टेक्निकल चार्ट हेर्छौँ भने चाहिँ यो पोइन्टमा 2000 को पोइन्टमा एउटा चाहिँ मानसिक सपोर्ट छ भनेर भनिरहेका थियौँ। त्यो पोइन्टको चाहिँ सपोर्ट लिएको भ्यालिड भएको छ, किनभने यो बुलिस इङ्गल्फ क्यान्डललाई चाहिँ रेस्पेक्ट गरेरै यो क्यान्डल फर्म भएको थियो अगस्त 10 मा, र त्यसलाई पनि रेस्पेक्ट गरेरै आज मार्केटले त्यही ओपनिङ गरेर माथितिरै क्लोजिङ दिएको छ है त। यो भनेको चाहिँ यो सपोर्ट लिएको चाहिँ भ्यालिड भएको छ। अब आगामी दिनमा चाहिँ हाम्रो टार्गेट अब हुन चाहिँ यो एउटा अस्तिसम्म चाहिँ एउटा डिमान्ड जोन रहेको थियो भने अहिले चाहिँ यसले रेजिस्टेन्सको लेभल जस्तो यसले काम गर्न सक्छ। यसको लागि चाहिँ हामीले मार्केट कोर्नु पर्ने देखिन्छ है। तपाईहरुले यदि तल किनिसक्नुभयो भने होल्ड गर्नु होला। यदि अब चाहिँ किन्ने बारे सोच्दै हुनुहुन्छ भने चाहिँ यो पोइन्ट म एकचोटि यसलाई ड्र गरेर हेर्न चाहे। यो पोइन्ट र यो पोइन्ट
लाई चाहिँ यो यहाँदेखि यहाँसम्मको जुन यो रेजिस्टेन्स छ यसलाई चाहिँ ब्रेकआउट गर्दैन भने चाहिँ हामीले किन्ने बारे अहिलेलाई नसोच्दै बेटर हुन्छ। र यदि तपाईँहरूले यता किनिसक्नुभयो केही प्रफिटमा हुनुहुन्छ भने पनि अहिले सेल नगर्नु हुन अनुरोध गर्छु म, किनभने यो ब्रेकआउट दियो भने अझै धेरै माथिसम्म जाने सम्भावना रहन्छ। त्यसै गरी अब इन्डिकेटर लगाएर हेरौँ। पहिलो नम्बरमा आरएसआई लगाएर हेर्दाखेरि चाहिँ आरएसआई अहिले बढ्ने क्रम सुरु भएको छ। यो अहिले 48.5 मा पुगेको छ। आरएसआई अनुसार पनि हामी हेर्छौँ भने एकदम पोजिटिभ छौँ। 40 को लेभलतिर अलमोस्ट यसले सपोर्ट लिएर माथि बढ्न सुरु गरेको छ। 50 लाई ब्रेकआउट दिन्छ भने बल्ल अब बुलिसतिर हामी जाँदैछौँ भन्ने कुरा बुझ्न सक्छौँ। 60 को ब्रेकआउट भयो भने चाहिँ ठुल्ठुलो क्यान्डल फर्म हुन सुरु हुनेछ भनेर हामीले अनुमान गर्न सक्छौँ। अर्को इन्डिकेटर हेर्छौँ एमएससिडी। एमएससिडी अनुसार यदि हेर्छौँ भने चाहिँ हिस्टोग्राममा नेगेटिभ हिस्टोग्राम जुन फर्म भइरहेको थियो त्यो चाहिँ घटिरहेको छ र केही दिन यसरी नै बढ्न सफल भयो भने एउटा बाई सिग्नल पनि जेनेरेट हुनेछ छिटै। र जुन यो बाई सिग्नल इन्भ्यालिड भएको थियो, यत्रो घटिसके पछाडि अब बाई सिग्नल आयो भने चाहिँ अब त्यो इन्भ्यालिड हुने चान्स चाहिँ एकदमै कम छ है। त्यसै गरी अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्ड अनुसार हेर्छौँ भने चाहिँ यसको अहिलेको टार्गेट, अहिलेको रेजिस्टेन्स भनेको चाहिँ 2118 तिर देखिन्छ, जुन चाहिँ हामीले तानेकै ट्रेन्डलाई यो दुईटा यो रेजिस्टेन्सको लेभल थियो। पहिलाको डिमान्ड जोन, सपोर्ट जोन, अहिलेको रेजिस्टेन्स जोन हुन पुगेको छ। यहाँनिरै एउटा रेजिस्टेन्स आउन सक्ने सम्भावना चाहिँ रहेको छ बोलिङ्गर ब्यान्ड अनुसार पनि है त। अब आगामी दिनमा के कस्तो गर्ने त्यो बारे अलिकति छलफल गरौँ। नेप्से अहिले ओभरअलमा पोजिटिभ छ, भोल्युमले पनि साथ दिइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ भोल्युम पनि बढ्दो क्रममा छ। एभरेज भोल्युम भन्दा निकै माथि आएको छ भोल्युम, र यसरी बजार बढ्दै जाँदा भोल्युम बढ्नु भनेको पोजिटिभ कुरा हो। आज मैले तपाईँहरूको लागि GCIL अर्थात् घोराई सिमेन्ट इन्डस्ट्रीको टेक्निकल एनालिसिस लिएर आएको छु। डे चार्टमा इन्फर्मेसन खासै नभए तापनि हामी 1 मिनट चार्ट र 5 मिनट चार्टमा पनि हेर्छौँ भने आज यो अपडेट नभएको कारणले गर्दाखेरि नआएको हो। तर हामी सर यदि फ्लोर सिट पनि हेर्छौँ, फ्लोर सिट हेर्छौँ, यहाँ चाहिँ GCIL को हेर्छौँ भने चाहिँ के देखिन्छ भन्दाखेरि सेलर र बायर बीच जुन कित्ते कारोबार भएको छ त्यो चाहिँ 10-10 किता गर्दै धेरै भएको छ। अर्थात् के बुझिन्छ भन्दाखेरि 10-10 किता पाउनेहरूले गर्दा चाहिँ यो धेरैजनामा स्प्रेड आउट भएको थियो। अब 10-10 किताहरू सबै अब चाहिँ एकमुष्ट एउटा लगानीकर्ताले पक्कै 10 किता मात्र किन्दैन, किनेपछि 100 किता, 1000 किता, 300-400 किता किनिरहेको हुन्छ। किन भए पनि आइपिओ भन्दा चाहिँ यो अलिकति झन सेन्ट्रलाइज हुँदै जानेछ है। त्यसले गर्दा के हुने भयो भन्दाखेरि अब जब यिनीहरूको सप्लाई एकदमै कम हुन्छ है, अर्थात् पक्कै पनि किन्ने मान्छेले त्यो अझै घट्छ र अझै किन्छु भनेर त किनेका होइनन्, भोलिको दिन बढेपछि बेच्नको लागि किनेका हुन्। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले घट्छ भने घट्न दिनुस् है। यदि किन्नुभयो भने तपाईँहरू ठिक हुनुहुन्छ, तपाईँहरूको जुन मेन्टालिटी छ यो घोराई सिमेन्टदेखि त्यो ठिक रहेको छ भनेर मैले बुझेको छु। किन अहिले सेल गर्नु भनेको चाहिँ कि त एकदमै डराएर सेल गर्नेहरूले सेल गरिरहेका छन्, अर्थात् एकदमै लोभी ग्रिडी, जसले चाहिँ अहिले सेल गर्छु भोलि पर्सि अझै घट्छ र त्यहाँबाट झन् किन्छु होइन, उनीहरूले बेचिरहेका छन् कि है। तर उनीहरूले यो हुन चाहिँ ट्रेडरले गर्ने यही नै हो, तर यो सेल गरेको कारणले गर्दाखेरि चाहिँ बजारमा एकदमै प्यानिक सिचुएसन क्रिएट हुन्छ र हामी जस्ता नर्मल लगानीकर्ताहरूको चाहिँ मूल्य अथवा एकदमै घटेर जान्छ र हामी चाहिँ आत्तिने धेरै गर्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ केही दिन कुर्नुहोस्। आज यस्तो नेगेटिभ सर्किट हानेको छ, भोलि पोजिटिभ सर्किट लाग्दिन पनि सक्छ क्या यस्तो कम्पनीमा, किनभने फन्डामेन्टली राम्रो कम्पनी हो र यो अलरेडी आइपिओ बाँडफाँड हुँदाखेरि नै सेन्ट्रलाइज भइसकेको थियो अरू आइपिओको कम्पेयरमा। किनभने अरू आइपिओ 10 किताभन्दा धेरै पर्दैन थियो भने यो म्याक्सिमम अरूहरूलाई चाहिँ 50 किता 60 किता होइन, त्यो हेर्दै गयौँ भने त 70-80 किताहरू पनि परेको छ होला होइन, 70 कितासम्म परेको छ भनेर हामीले सुन्दै आएका थियौँ है। हेर्नु त यहाँ 250 किता जसले बेचेका हुन् त्यो को हो भन्दाखेरि म्युचुअल फन्डवालाहरूले हो
यो बेचेको, अथवा लोकलहरूले पनि बेच्न सक्छन्। तर यो किनभने नर्मल लगानीकर्ता जनरल पब्लिकले त यसलाई 70 किता भन्दा धेरै पाएकै छैनन् भने यो 250 किता कसले बेच्यो हैन? यो मैले जुन लोभी लगानीकर्ता भनेको थिएँ उहाँहरू चाहिँ यी हुन् क्या। यिनीहरूले चाहिँ अहिले बेच्दिने, अहिले प्यानिक सिचुएसन, उनीहरूसँग 250 किता मात्र होला त हैन? उनीहरूसँग त हजारौं किता छ, तर 250 किता फालिदिएर प्यानिक सिचुएसन क्रिएट गर्ने हैन, र तल गइसके पछाडि चाहिँ सस्तोमा उठाएर महँगोमा बेच्ने उनीहरूको रणनीति रहेको छ। हामीले यो बुझ्नुपर्ने कुरा हो। हामी आशा छ तपाईहरुले यो भिडियोको मार्फत यो कुराहरू बुझ्नुभयो होला, र त्यसै गरी आफ्नो फर्दर ट्रेडहरू त्यही अनुसार प्लान गर्नुहुनेछ भनेर मैले आशा लिएको छु। हस्त आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, केही सुझाव छ भने कमेन्टमा बताइदिनु होला, र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गरेर साथ दिनुहुन अनुरोध गरे मैले। हस्त आजलाई यति नै। भोलिको दिन फेरि भेट्नेछौँ। धन्यवाद।